नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन। भानुभक्त आचार्यको 205 जन्म जयन्ती आज, जन्मस्थल तनहुँमा विशेष कार्यक्रमको आयोजना। युरोपियन युनियनसँग सम्बन्ध विच्छेदको बेलायती सम्झौता अघि बढे, खुला व्यापार सम्झौता गर्न नसक्ने अमेरिकाको चेतावनी। र इङ्ल्यान्ड विरुद्धको पहिलो वानडे क्रिकेटमा इन्डिया 8 विकेटले विजयी। मुख्य समाचार हेडलाइन पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी विस्तारमा। पूर्वी पहाडको पर्यटन प्रवर्धनमा सघाउन नयाँ पदमार्ग थालिएको छ, मुन्दुम पदमार्ग। नेपाल पर्यटन बोर्डको कार्यालयमा भोजपुरबाट निर्वाचित सांसद सुदुन किरातीले पदमार्गको नक्सा सार्वजनिक गर्नुभयो। टेम्के मैयुङ साल्पा सिलिचुङ पर्यटन प्रवर्धन समिति र हिमालय म्याप हाउसले तयार पारेको पदमार्ग ट्रेडिङ एजेन्सी टान, नेपाल पर्यटन बोर्ड, पर्यटन व्यवसायी तथा सरकारवालाको उपस्थितिमा सो सार्वजनिक गरिएको हो। कार्यक्रममा पदमार्ग र त्यहाँका दृश्य, स्थानीय उत्पादन र संस्कृति समेटिएको वृत्तचित्र र तस्विर पर्यटनसँगै गाइड म्याप समेत वितरण गरियो। सांसद रायले पदमार्गको प्रवर्धनमा आर्थिक सहयोगका लागि सरकारवालाहरूसँग माग राख्ने बताउनुभयो। प्रदेश पाँच अन्तर्गत रहेका साबिकका अञ्चल अस्पताललाई अब प्रादेशिक अञ्चलको रूपमा विकास गरिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महाशाखाले अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा विकास गर्न छलफल थालेको हो। प्रदेश पाँचमा दाङको राप्ती, बाँकेको भेरी र रूपन्देहीको लुम्बिनी गरी 3 अञ्चल अस्पताल छन्। जिल्ला अस्पताल र अञ्चल अस्पताल प्रदेश सरकारको मातहतमा सञ्चालन हुने नीति बनेपछि मन्त्रालयले साबिकका 3 अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास नगरी विकासको तयारी थालेको स्वास्थ्य सेवा महाशाखाका गणेश भट्टराईले बताउनुभयो। 3 अञ्चल अस्पतालमा सेवालाई विषयगत गरी विशिष्टीकरण गरेर स्वास्थ्य हबको रूपमा विकास गर्ने मन्त्रालयको योजना छ। यसका लागि मन्त्रालयले अहिले अञ्चल अस्पतालको सेवा, जनशक्ति, पूर्वाधार, उपकरणको अवस्थाबारे जानकारी सङ्कलन गरिएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा पर्यटन क्षेत्र विकासका लागि पूर्वाधार विकास गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। अबको 2 बीस लाख विदेशी पर्यटक नेपाल भित्राउने सरकारवालाको भूमिका विषयमा काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन व्यवसायी तथा विज्ञले पर्यटकलाई नेपाल बसाइ लम्ब्याउन, सुरक्षा, सहज यातायात, पर्यटकीय स्थलको सफाई तथा पर्याप्त बस्ने ठाउँको व्यवस्थामा सरकार र व्यवसायले ध्यान दिन आवश्यक भएको बताएका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 3 योजना मन्त्री केशव स्थापितले प्रदेश 3 पर्यटन क्षेत्रको विकासका लागि ठाउँ छनौट गरी बजेट सहित विकासका योजना अघि बढाइएको जानकारी दिनुभयो। कार्यक्रममा प्रेस काउन्सिल नेपालका सदस्य शुभेच्छा बिन्दु तुलाधरले सबै जात जाति तथा भाषाभाषीको कला संस्कृतिको संरक्षण, प्राचीन सम्पदाको संरक्षण, सहज यातायात तथा पर्यटकीय स्थानका बारेमा सकारात्मक सन्देश दिने कार्यक्रम विश्वव्यापी प्रचारलाई ल्याई पर्यटन विकास गर्न सरकारवालालाई सुझाव दिनुभयो। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज सबै राष्ट्रको विनिमय दर सस्तो भएको छ। अमेरिकी $1 खरिदर 109.42 छ भने बिक्री दर 110.02 कायम भएको छ। युरोपियन युनियन 1 खरिदर 127.56 छ भने बिक्री दर 128.26 रहेको छ। पाउन्ड स्टर्लिङ 1 खरिदर 144.36 र बिक्री दर 145.15 कायम भएको छ। अस्ट्रेलियन डलर 1 खरिदर 80.72 छ भने बिक्री दर 81.16 कायम भएको छ। यस्तै साउदी अरेबियन 1 खरिदर 29.18 र बिक्री दर 29.34 कायम भएको छ। कतारी रियल 1 खरिदर 30.05 र बिक्री दर 30.22 रहेको छ। संयुक्त अरब इमिरेट्स युएई दिराम 1 खरिदर 29.79 र बिक्री दर 29.95 कायम भएको छ। मलेसियन 1 रिङ्गेटको खरिद मूल्य 27.08 र बिक्री दर 27.23 रहेको छ। दक्षिण कोरियाली 1 XY को खरिदर 9.70 छ भने बिक्री दर 9.75 कायम भएको छ। जापानी चेन 10 को खरिदर 9.72 र बिक्री दर 9.77 तोकिएको छ। छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त, यही प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई म किरण बिदा माग्छु। नमस्कार।